नमस्कार विशेष संवादमा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र भानिहाल वर्तमान सरकार गठन भइसके पछाडि नेपाली जनताले जुन प्रकारको आशा अपेक्षा र भरोसा गरेका थिए यो बिचमा त्यस प्रकारको सरकारले तर्फबाट प्रस्तुति गर्न सकेन सरकारको यस खालको आरोप अहिले आलोचना भइरहेको छ अर्कोतर्फ मधेस समस्या र नाकाबन्दीलाई विरासतका रूपमा लिएर आएको सरकारले त्यो सङ्कटको पनि समाधान गर्न सकेको छैन यो बिचमा संविधान जनतालाई बुझाउनका लागि सरकारले र नेकपा एमाले समेत आफ्नै अभियान चलाएको छ तथापि अहिलेसम्म त्यो अभियान कहाँ पुगेको छ त्यसले कुन प्रकारको परिणति दियो यो पनि सार्वजनिक हुन सकेको छैन यिनै विषयको सेरोफेरो र सन्दर्भमा आज हामी सम्वाद गर्छौँ नेकपा एमालेका केन्द्रीय कमिटिका सचिव प्रदीप गेवालीसँग स्वागत छ तपाईँलाई हजुर धन्यवाद एउटा समय थियो जति बेला खास गरी नेपालको शान्ति प्रक्रिया अगाडि बढिरहँदाखेरिमा सहमति सम्झौता वार्ता सम्वादमा प्रदीप गेवालीको असाध्य सघन भूमिका र उपस्थिति देखिन्थ्यो अहिले पार्टी काममै व्यस्त भएर भूमिका नपाएर के भइरहेको ठिकै भन्नुभयो अहिले म पार्टी काममा अलि बढी बिजी छु आ, पार्टी अध्यक्ष सरकार सञ्चालनमा जानुभएको पार्टीका अरू धेरै नेताहरू पनि सरकारको भूमिकामा रहनुभएको र कतिपय संसदीय भूमिकामा रहनुभएको कारणले पार्टी काम ओझेलमा नपरोस् या पार्टीको सङ्गठनात्मक काममा प्रतिकूल प्रभाव नपरोस् भनेर मैले आफ्नो बढी समय चाहिँ पार्टी काममै लगाएको छु फेरि पनि शान्ति प्रक्रिया र संवादसँग जोडिएका विभिन्न पक्षहरूमा प्रत्यक्ष अपर अप्रत्यक्ष रूपले संलग्न त छु नै नही। होइन मैले तपाईँलाई बडो अनादर नगरिकन आग्रह गरेको र सोधेको विषय जिज्ञासा राखेको विषय चाहिँ प्रदीप गेवालीको भूमिका के नेकपा एमालेमा न्यू नै हुँदै गएको हो अहिलेको राजनीतिक परिवेशमा उहाँ किन हराएको भन्ने मान्छेहरूको <laughs> प्रश्नै छ जिज्ञासै छ मलाई त्यस्तो लाग्दैन अब भूमिका दुई खालको हुन्छ एउटा दृश्य अर्को अदृश्य एउटा औपचारिक पदीय र अर्को चाहिँ अनौपचारिक र त्यसको ग्राउन्डहरूको हिसाबले Uh, मैले आफ्नो सक्रियतामा रत्तिभर कमी भएको र मेरो भूमिकालाई ममा कमी रहेको म पाउँदिनँ यद्यपि अब सरकारमा छैन त्यस त्यसबाट सरकारी वार्ता टोली या त्यो रूपमा भूमिकामा खेल्ने हुने कुरा भएन पार्लियामेन्टमा पनि छैन अहिले म त्यस कारणले त्यसका केही त्यस्ता औपचारिक फोरमहरूमा नदेखिएको होला तर अरू हिसाबले चाहिँ म सक्रिय नै छु र आफ्नो क्षमताको अधिकतम प्रयोग नै गरिरहेको छु सहमति संवाद वार्ता र त्यसपछिको सहमति पत्र त्यसको धेरै पटक भाष्यकार योजनाकार त्यसको ड्राफ्ट बनाउने काममा जति संलग्न हुनुभयो नि त्यही खालको समस्या र त्यही खालको सङ्कट अहिले पनि छ जति बेला तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो शान्ति प्रक्रियाका बेला यति बेला चाहिँ व्यक्तिगत कुशलता सक्षमता अवस्थाको मूल्याङ्कनमा काहीँ कमजोरी भएको के देख्नुहुन्छ अब तपाईँको प्रश्नका दुईवटा पक्षमा म हेर्छु एउटा वार्ताकारहरूको व्यक्तिगत भूमिका के हुनसक्छ दे त्योभन्दा पहिले त्यति बेलाको समस्या र अहिलेको समस्याको आयाम अलिकति भिन्न छ माओवादी सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आउन खोजिरहेको अवस्था थियो तर ऊ लामो समयसम्म दुईविधामा थियो एउटा खुट्टा शान्तिको ढुङ्गामा र अर्को खुट्टा विद्रोहको ढुङ्गामा राखेर आइरहेको माओवादीलाई शान्ति <coughs> प्रक्रियामा ल्याउने कुरा नि एकदमै चुनौतीपूर्ण थियो र त्योभन्दा बढ्ता चुनौतीपूर्ण थियो नेपालको राजनीतिलाई संविधान सभामार्फत रेखाङ्कित गर्ने त्यसको एउटा दिशा तय गर्ने त्यसलाई वैधता दिने आन्दोलनका उपलब्धिहरूलाई वैधता दिने जुन काम हामीले सम्पन्न गऱ्यौँ र अहिले संविधान सभाले त्यसलाई संस्थागत गरेको छ समस्याको प्रकृतिको हिसाबले हिजोको समस्या चाहिँ बढी जटिल हो भन्ने म ठान्छु किनभने त्यो भत्किँदा धेरै चिज भत्किनेवाला थियो अब अहिले केही कुराहरू धेरै अनुकूल छ संविधान बनेको छ संविधानमा निश्चित समूहका असन्तुष्टिहरू छन् त्यो एउटा लोकतान्त्रिक संविधानमा भइ नै रहने प्रक्रिया हो एउटा संविधान राम्रो छ कि छैन भन्ने कुरा चाहिँ त्यो पर्फेक्ट छ कि छैन भन्ने कुराले भन्दा पनि त्यसले आफूलाई समयानुकूल चाहिँ गतिशील बनाउन सक्छ कि सक्दैन त्यो कति लचिलो छ भन्ने कुरासँगबाट नापिन्छ जस्तो लाग्छ त्यस हिसाबले संविधान बनेको छ शान्ति प्रक्रिया टुङ्गिएको छ र नेपालले आफ्नो बाटो तय गरेको छ तपाईँ सजिलो छ भन्नुहुन्छ आजको समस्या हिजोको समस्या थप अप्ठ्यारो र चुनौतीपूर्ण थियो भन्नुहुन्छ जुन चुनौतीका पाहाड तपाईँहरूले सजिलो छिचल्नुभयो नि तर आज तुलनात्मक रूपमा सजिलो भनिएको समस्या चाहिँ झनै बढी गिज लिएर बस्याछ अब यस्तो चुक्यो यसका दुईवटा पक्ष छन् होला एउटा हिजोको समस्यामा बाह्य पक्षको संलग्नता यो लेभलसम्म थिएन मूलत हामीले चाहिँ आन्तरिक पहल प्रयास बाटै नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउँ र त्यो प्रक्रिया टुङ्ग्याउनको निम्ति चाहिँ हामीले एउटा बलियो अन्तर्राष्ट्रिय सद्भाव पायौँ नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउन कहिलेकाहीँ प्राथमिकतामा दाताहरूका या हाम्रा मित्र राष्ट्रहरूका भिन्नताहरू थियो होलान् uh -huh. कसैले लडाकु समायोजनमा अलिक नेगेटिभ एप्रोच राख्यो होलान् कसैले युद्धकालीन घटनाहरू मानवाधिकार उल्लङ्घनका घटनाहरूमा कारवाहीको पक्षलाई बढी फोकस गरे होलान् यस्ता केही पक्षहरू थिए या मा माओवादीलाई सरकारमा ल्याउने हुने नहुने जस्ता कुराहरूमा कसैको अलिकति अनुदार सोच रह्यो होला तर पनि नेपाल छिटोभन्दा छिटो शान्ति प्रक्रियामा जाओस् र नेपालले संविधान सभाबाट संविधान बनाओस् भन्ने कुरामा चाहिँ एउटा फराकिलो अन्तर्राष्ट्रिय जनमत र सद्भाव थियो uh -huh. आजको समस्याको दुईवटा जटिलता छ मैले अघि भनेका सकारात्मक कुराहरू या सजिलो पनि छँदैछ uh -huh. संविधान सभा छ हामीसँग हसियत भयो भने यो संविधानमा थप संशोधन गर्नुपर्ने नै हो कस्तो संविधान बनाउने भन्ने समस्या छैन यसमा नपुगेका कुराहरूलाई कहाँनिरबाट फिट संरचना छ संरचना छ कुनै सहस्त्र समूह छैन तर अहिलेको समस्याको दुईवटा जटिलता मैले भन्दै थिएँ एउटा यससँग सिङ्गो समाज एकाली uh -huh. एक खालको विभाजित छ र यसले हाम्रो सामाजिक सद्भाव राष्ट्रिय एकता र वर्षौँदेखि मिलेर बसेको चाहिँ जाति जाति जातिबिचको सम्बन्धलाई कतै खलल पार्छ कि भन्ने यो बढी कम्प्लिकेटेड uh -huh. छ हिजोको तुलनामा एउटा जटिलताको यो एउटा पक्ष छ भनेदेखि अर्को मधेस आन्दोलनसँग जोडिएर हाम्रो मित्र राष्ट्र भारत कुनै कुने न कुनै हिसाबले त्यसको चाहिँ एउटा पक्ष जस्तो भनेर आइरहेको अवस्था छ प्रत्यक्ष प्रत्यक्ष रूपमा मधेस आन्दोलन मूलत आन्तरिक हो तर भारतको नाकाबन्दीले यसलाई चाहिँ एउटा बोरान्तिक स्वरूप दियो अब त्यसले गर्दाखेरि अलिकति जटिलता भएको छ त्यहाँनिर प्रदीपजी तपाईँ भनिदिन सक्नुहुन्छ कति तपाईँलाई सुविधा हुन्छ भन्दाखेरिमा म त्यो तपाईँलाई नै छोड्दै मैले सोध्न खोजेको हामी शान्ति प्रक्रियाको माओवादीलाई खास गरी तात्कालीन त्रिसठी साल वैशाख बाइस गतिदेखि असार दुई हुँदै मङ्सिर पाँचसम्मको प्रक्रियामा सहभागी गराइरहँदा र त्यस पछाडिका दिनमा अन्तर्राष्ट्रिय समुदायको या छिमेकीको उहाँहरूले प्रत्यक्ष यसो गर्नुहोस् र नगर्नुहोस् भनेको यो हुनुपर्छ भनेर अडान लिएको तपाईँसँग त्यस्तो कोही अनुभव छ मैले अघि केही साङ्केतिक रूप भने जस्तो माओवादीप्रतिको अविश्वास अन्तर्राष्ट्रिय समुदायमा काफी थियो त्यो अविश्वास कहिलेकाहीँ हामीमा पनि थियो मैले अघि नै भनेँ कि माओवादी त्यो अविश्वास चाहिँ हाम्रो दृष्टिकोणमा रहेको कुनै आग्रह पूर्वाग्रहले होइन खुद माओवादीका आफ्ना दस्तावेज माओवादीको बुझाइ माओवादीको व्यवहारले सृजना गरेको थियो mm. लामो समयसम्म यहाँसम्म कि दोस्रो संविधान सभाको चुनाव भएर त्यसले चाहिँ अब एक वर्षभित्र संविधान बनाउने भनेर चाहिँ गरिसकेको अवस्थामा समेत ऊ चाहिँ संविधानकी विद्रोहको बाटोमा एक खालको दुविधामा थियो र जेठको बिना वैशाखको विनाशकारी भूकम्पभन्दा अगाडिसम्म त माओवादी सडकमै थियो सडकबाटै यो संविधान सभाका सम्धा एजेन्डाहरू तय गर्छु भन्दै थियो होइन भन्दा त्यो कारणले अन्तर्राष्ट्रिय समुदायमा एक खालको अविश्वास थियो र अलि बर्ता लिभरेज माओवादीले नपाउन् अथवा त्यो चाहिँ माओवादीको सत्ता कब्जाको रणनीतिको एउटा चाहिँ माध्यम नबनोस् उसलाई सत्तामा हिस्सा नदियोस् नदियोस् अथवा सत्तामा हिस्सा दिए पनि उसले सत्ता नै कन्ट्रोल गर्ने खालको एउटा स्थिति नबनोस् भन्ने कुरामा अन्तर्राष्ट्रिय चासो थियो अर्थात् माओवादी प्रतिशत मूलत चासो हो अब कहिलेकाहीँ दबाबको रूपमा प्रकट भए पनि हामीले हाम्रो शान्ति प्रक्रियामा कहीँ पनि त्यो दबाबलाई चाहिँ इन्टरटेन गरेनौँ तपाईँले हेर्नुभयो भने नेपालको शान्ति प्रक्रिया बेसिकल्ली होमग्रोन आफ्नो एउटा राष्ट्रिय शक्तिहरूले राष्ट्रिय पात्रहरूले अगाडि बढाएको चाहिँ शान्ति प्रक्रिया हो खुल्ला भएर भन्नुहोस् न छिमेकी भारतको भूमिकाको सन्दर्भमा तपाईँ त यो बिचमा दुई पटक खास गरी ओली प्रधानमन्त्री बन्दै गर्दा एक पटक र त्यस पछाडि अर्को पटक खास गरी तपाईँ पार्टी अध्यक्षको या प्रधानमन्त्रीको स्पेसल इन्भोयको रूपमा तपाईँ भारत पनि जानुभयो तपाईँले धेरै कुरा बुझ्नु पनि भएको छ त्यसरी हेर्दाखेरि शान्ति प्रक्रियामा भारतको जुन प्रकारको इन्भल्भमेन्ट थियो त्यो त प्रत्यक्ष नै भन्छन् धेरैले र आज उसको इन्भाइरोमेन्ट तपाईँले नै प्रत्यक्ष देखियो भन्नुभएको छ कति परिवर्तित देख्यो अब शान्ति प्रक्रियाको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ जस्तो बाह्र बन्दी समझदारी बनाइरहँदा भारतले सद्भाव गरेकै हो त्यसमा कुनै कुरा भएन र भारतको भूमि प्रयोग भएको पनि सही हो त्यो भारतले आग्रह गरेर भएको थिएन अप्ठ्यारो कहाँतिर हामी त रोल्पामै गएर त्यो समस्या समाधान गर्न चाहन्थ्यौँ mm. र हाम्रो तत्कालीन बामदेव कुमार र युवराज युवराजकिमाली गई पनि सक्नुभएको थियो तर गिरिजाप्रसाद कोइराला जो सात दलको आन्दोलनको एउटा महत्त्वपूर्ण नेता, ने नेता हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री समेत भएको नाताले उहाँको स्वास्थ्य स्थिति र सुरक्षा दुइटै कारणले हामीले देशभित्रै बाह्रबन्दी समझदारी गर्न सकेनौँ त्यस पछाडि दुवै पक्षको एउटा समझदारीबाट हामीले चाहिँ दिल्लीलाई त्यसको एउटा स्थल रोज्यौँ Uh, दिल्लीमा त्यत्रो ठुलो सम्झौता भइरहने कुरा भारतलाई थाहै थिएन त म भन्दिनँ तर जे अतिरञ्जित विश्लेषण हुन्छ ने नि नेपालमा बाह्र बन्दी समझदारी चाहिँ भारतको डिजाइनमा भएको थियो भन्ने कुरा आयोजक थियो प्रायोजक थियो मात्रै भूमि प्रयोग गरिसको सद्भाव उसको सद्भाव थियो फ्ल्याटली उसको सद्भाव थियो त्यसको सद्भावका केही निश्चित इन्ट्रेस्टहरू थिए किनभने नेपालमा जुन ढङ्गले माओवादी आन्दोलन विस्तार हुँदै थियो र भारतमा पनि जुन ढङ्गले माओवादी आन्दोलनले विस्तार गर्दै थियो एउटा काल्पनिक भय कि हिमालको फेदीदेखि लिएर आन्ध्र प्रदेशसम्म चाहिँ एउटा रेड करिडोर बन्ने हो कि भन्ने खालको एउटा काल्पनिक भयो अब बेला बङ्गाममा माओवादीका उताउला कुरा त आउँथे नै होइन साउथ एसियन एउटा चाहिँ कम्पोसा बनाएर एउटा रेड जोन बनाउने खालका उत्तेजनापूर्ण अभिव्यक्तिहरू सेप्टेम्बर एघारको घटना पछाडि विश्वव्यापी रूपमा बढ्दै गएको आतङ्कवादको चुनौती यी सबै परिप्रेक्ष्यमा कहीँ न कहीँ भारतलाई नेपालको माओवादीलाई शान्ति प्रक्रियामा फर्काउन सक्दा त्यो भारतका माओवादीको निम्ति पनि एउटा उदाहरण हुनसक्छ या दबाब हुनसक्छ र त्यसले दुइटा माओवादीको चाहिँ सम्बन्धले उत्पन्न गर्न सक्ने सुरक्षा थ्रेडलाई त्यसले चाहिँ कमजोर गर्न सक्छ एउटा दोस्रो माओवादीलाई शान्ति प्रक्रियामा फर्काउँदा खुद माओवादीसँग त्यति बेला आफ्ना कतिपय एडभाइस नटेरिरहेको राजतन्त्रसँग र आन्दोलन लोकतन्त्रको निम्ति लडिरहेका चाहिँ लोकतान्त्रिक शक्तिहरूसँग पनि कहीँ न कहीँ आफूलाई चाहिँ आफ्नो भूमिकालाई बढाउन सकिन्छ भन्ने उसको थियो होला त्यति बेलाको त्यति बेलाको होइन तर पनि मूलत बागमती समझदारी या नेपालको शान्ति प्रक्रिया मूलत नेपाली जनताको चाहनाबाट भएको हो किनभने त्यति बेला चाहिँ म एक मिनट भन्छु त्यो किन भएको थियो भन्नुहुन्छ भने त्यति जल झन्डै सत्र हजार मान्छेहरूको ज्यान गइसकेको अवस्था थियो र नेपालले युद्ध ठ्याक्न सक्ने अवस्था थिएन अरू केही अरू केही समय युद्ध लम्बिँदै गएको भएदेखि नेपाल फेल्ड स्टेट हुने कुरा डेफिनेटली निश्चित थियो त्यो नेपाल जस्तो एउटा भू राजनीतिमा रहेको देशलाई चाहिँ असफल राज्य बनाउँदा उत्पन्न हुन सक्ने जटिलताप्रति हामी एक एकदमै चिन्तित थियौँ त्यसो भएको हुनाले नेपालको शान्ति प्रक्रिया मूलत होम ग्राउन्ड हो अब यससँग जोडिएको अहिलेको मधेस आन्दोलनको भूमिका बेला मुख्य एउटा आर्गुमेन्ट मैले सुन्ने गर्छु तपाईँ मार्फत क्लियर गर्ने मौका पनि म पाएँ जस्तो कतिपयले के भन्छन् भन्दाखेरि चाहिँ भारतले दुई हजार सात सालको परिवर्तनलाई सघायो छयालिस सालको परिवर्तन जनायो या बासठी त्रिसठीको परिवर्तनलाई सघायो त्यो सघाइसकेपछि त चाहिँ नेपालको राजनीतिमा उसले चासो राख्नु त स्वाभाविक भयो नि भनेर भारतको कतिपय जायज या नजायज चासोलाई पनि वैधता दिने खालका प्रयत्न तपाईँ चासो भन्नुहुन्छ कतिलेलाई हिस्सा भन्छ भन्छन् हो यो खालका तर्कहरू म सुन्ने गर्छु मेरो यसमा दुईवटा प्रश्न कुरा छ नम्बर एक लोकतन्त्रलाई गरिने सहयोग या मानवाधिकार स्थापनाको निम्ति गरिने सहयोग मैले बुझेसम्म निस्वार्थ हुन्छ भारतले छयालीसहितको स्वार्तसहितको हुनु भएन र त्यहाँ आफूले लोकतन्त्रलाई सघाइयो त्यो मेरो लगानी, तो लगानी हो त्यो लगानी बापत मैले प्रतिफल पाउँछु भन्न थालियो भनेदेखि त्यो गडबड हुन्छ अहिलेको गडबडीको सुरुवात त्यहाँनिरबाट भएको छ निश्चय नै सात सालको छयालिस सालको बैसठी त्रिसठीको परिवर्तनमा भारतको सद्भाव छ हामीले धेरैचोटि फर्मली पनि उसलाई धन्यवाद भनेका छौँ तर यो कुनै लगानी होइन जसबापत चाहिँ भारतले नेपालको कतिपय संवेदनशीलतालाई चाहिँ व्यवस्था गरोस् एकचोटि एक स्पष्ट भन्नुहोस् त यसचोटि चाहिँ भारतले हिजो प्रतिफल पायो कि पाएन लगानी गराएको थियो कि थिएन त्यहाँ नजाउँ त्यो इतिहासले समीक्षा गर्ने कुरा गरि पनि रहेछ यसचोटि चाहिँ उसले लगानी कम प्रतिफल धेरै खोजेको या विगतको लगानीको प्रतिफल खोजेको या लगानी पनि प्रतिफल पनि खोजेको अब दुइटै भन्न सकिन्छ होइन दुइटै किन भन्न सकिन्छ भन्दाखेरि चाहिँ पहिलेको प्रश्नलाई क्लियर गऱ्यो भने आउँछ एउटा पाटो त्यो उसले निस्वार्थ सहयोग गरेको भन्ने हामीले बुझेको तर भारतको कतिपय साथीहरूको लगानी भन्ने बुझाएको फरक दोस्रो यो त रेसिप्रोकल दोहोरो नै छ नि त भारतमा भारतको स्वतन्त्रता सङ्ग्राममा हाम्रो स्वर्गीय मनोमोहन अधिकारी बिपी कोइराला कृष्णप्रसाद भट्टराई उहाँहरू त जेल जानुभएको छ तर नेपालका नेताहरूले कहिल्यै तिम्रो स्वतन्त्रता सङ्ग्राममा हामीले सहयोग गरेका थियौँ हामीलाई प्रतिफल चाहियो भनेको त मैले चाहिँ सुनेको छैन र कसैले पनि सुनेका छैन होला त्यस एउटा त मैले नेपालको राजनीतिक आन्दोलनलाई सघाएँ प्रजातन्त्र ल्याउन सघाएँ या शान्ति प्रक्रियामा सघाएँ बापत चाहिँ मेरो स्पेसल रोल हुनुपर्छ भन्ने बुझाइ भयो भने त्यसले समस्या सृजना गर्छ एक दोस्रो कुरा चाहिँ जहाँसम्म अहिलेको मधेस आन्दोलनको कुरा हो भारतको फ्रट लाइन कहाँनिर छ भन्ने म ठान्छु भनेदेखि निश्चय नै मधेसका जनताहरू मधेसका समुदायसँग भारतका नागरिकहरूको विषय सम्बन्धको आयाम हामीले बुझ्न सक्छौँ ओपन <laughs> बोर्डर छ रोटी बेटीको सम्बन्ध छ अब जब चल्छ चा, चा, सांस्कृतिक सान्निध्याताहरू छन् तर कुनै दुइटा देशको सम्बन्ध एउटा खास समुदायमाथि आधारित भएर रहन सक्दैन देशसँगको सम्बन्ध चाहिँ त्यसै देश देशकै निर्धारण गर्नु भएन एउटा दोस्रो सम्बन्ध के कुरा गर्ने हो भने भारतको सेनामा अहिले पनि पैँसठी हजार प्लस नेपालीहरू छन् तिनीहरू बेसिकली पहाडबाट छन् ढाई लाखभन्दा बढी भारतीय पेन्सनरहरू छन् बेसिकली पहाडबाट छन् र भारतमा झन्डै तिन ला, लाख तिस लाखभन्दा बढी तिन मिलियनभन्दा बढी चाहिँ एकदम लो पेमेन्टमा काम गर्नेले तल्लो स्तरका कामदारहरू काम काम छन् तिनी पनि बेसिकल्ली माथिबाट छन् कि ती सबै सम्बन्धलाई बिर्सेर भारतले नेपालको सम्बन्धलाई तय गर्ने आधार चाहिँ मधेससँगको मधेस मदेश, मधेसी समुदायसँगको सांस्कृतिक निकटतालाई बनाउन मिल्छ र मिल्दैन एक दोस्रो मैले हिजो सार्वजनिक कार्यक्रममा पनि भनेँ मैले तपाईँहरूको टेलिभिजनको स्क्रो स्क्रोलिङ पनि हेर्दै थिएँ यद्यपि त्यहाँ मैले भनेको कुरा चाहिँ छैन त्यहाँ रन्जित रेले भनेको कुरा छ हृदयजीले भनेको छ लक्ष्मण लालजीले भनेको छ मैले भनेको कुरा पनि अर्थ कुरा त अहिले छ त्यहाँ आउनु पर्थ्यो भनेर म ठान्छु मिडिया किन बाहेस हुन्छ थाहा छैन एनिवे मैले त्यहाँनिर भनेको कुरा के थियो भन्दाखेरि नेपालले यति लामो ठुलो प्रयत्नपछि संविधान बनायो यो संविधानको निम्ति हाम्रा सात दशक खर्च भए र पछिल्लो समय भने नौ वर्ष त हामी सङ्क्रमणकालमै बितायौँ एउटा संविधान सभा असफलै भयो होला नेपालको संविधानमा कमी नै छैनन् म भन्दिनँ कमी भयो केही होला नि त्यही भएर नै हामी संशोधन गर्न सकिन्छ भनिरहेका छौँ तर भारत जस्तो एउटा संसारको सबभन्दा ठुलो लोकतन्त्र भनिने देशले नेपालले प्राप्त गरेको यत्रो ठुलो खुसियालीमा जस्ट नोट मात्रै गर्ने र एक ल त्यो पनि हामीले चित्त बुझायौँ केही फरक पर्दैन थियो त्यस पछाडि तराई मधेसका साथीहरूले आन्दोलन गरिरहेका थिए त्यो हाम्रो विशुद्ध आन्तरिक आयाम थियो मधेस आन्दोलनलाई खालि बाह्य आँखाले हेर्ने कुरासँग चाहिँ म सहमत छैन त्यसका आफ्ना आन्तरिक आयामहरू छन् यद्यपि त्यसमा विचलन छ तर हो त हाम्रो एकदम क्लियर गरिदिनु पऱ्यो भारतसँगकै प्रश्न के छ भने धेरै मानिसले दुई कोणबाट विश्लेषण गरिरहेछन् भारतले आज हामी माथि जुन नाकाबन्दी अब तपाईँ सरकार को नेतृत्व गरेको दलको नेता तो तो फेरी ने हो त्यो भएर तपाईँ फेरि तपाईँलाई कति कुटनीतिक समस्या छ तपाईँ अघोषितै भन्नुहोला तर अब यसलाई अघोषित भनिरहनु पर्छ भन्ने देखिँदैन घोषित नाकाबन्दी भारतले लगायो यो नाकाबन्दी हाम्रो संविधानमा उसको इन्ट्रेस्ट नमिलेर भएको थियो या मधेसको समुदायको आन्दोलनसँग जोडिएर भएको थियो यो कुरामा चाहिँ मानिसहरूको आफ्नो दृष्टिकोण छ तपाईँको दृष्टिकोण होइन नेपालको संविधान कम समावेशी भएर कम लोकतान्त्रिक भएर यसले सामाजिक न्यायको पक्षलाई चाहिँ उपेक्षा गरेको भएर भारत नाखुस भएको भन्ने कुरा मलाई रत्तिभर विश्वास छैन यदि त्यसो हुन्थ्यो भने सबभन्दा बढी नाखुस भारतकोसँग हुनुपर्थ्यो भुटानसँग कुनै कुनै मूर्खले पनि भन्दैन होला र भारतमा अहिले जसले नेपालको संविधान असमा के अरे असमावेशी भयो भन्छन् उनीहरूले पनि भन्दैनन् होला कि नेपालको भन्दा भुटानको संविधान समावेशी छ भनेर तर थिम्फूसँग सम्बन्ध राम्रो बनाउनको निम्ति त भारतलाई त केही अप्ठ्यारो परेको छैन राम्रै छ राम्रै छ म्यानमारको जुन्टा जहाँ आङसाइन सुकीको पार्टीले दुई तिहाई बहुमत जित्दाखेरि पनि उनी राष्ट्रपति बन्न अहिले बाधा छ तर त्यस देशसँगको सम्बन्धमा त भारतले कहीँ कतै अप्ठ्यारो पाए फिल गरेको महसुस छैन बङ्गलादेश जसको जन्ममा भारतको प्रत्यक्ष संलग्नता छ लामो समयसम्म त्यहाँ पनि सैनिक तनासाई शासन भयो अच्छा खासा रिलेसन थियो भन्दा नेपालको संविधान लेस लोकतान्त्रिक भएर भनेपछि संविधानको विषय उठाइया उठाइयो मात्रै हो यो देखिने कुरा हो यसलाई का कारण मान्यो भने हाम्रो राजनीतिक विश्लेषणमा कच्चा पन एकदमै एकदमै मेरो एकदम फर्म विश्लेषण त्यही हो समस्या कहाँनिर हो भनेदेखि जुन हामी लगानी र प्रतिफलको कुरा गर्दै थियो नि अब यो यी सबै आन्दोलनमा भारतको सहयोगले जसप्रति हामी आभारी छौँ र त्यसलाई फेरि कसैले मिनिमाइज गर्नु पनि हुँदैन र त्यो धेरै राम्रो कुरा हो त्यस बापत भारतको बुझाइ भारतका केही पक्षको बुझाइ सबैको त्यस्तो बुझाइ छ भन्ने म ठान्दिनँ भारतका केही पक्षहरू जो बेला मौका निर्णायक भइदिन्छन् नेपाल भारत सम्बन्धमा त्यो भनेको सरकार पक्ष कर्मचारी र से सेक्युरिटी वाटेभर बेला मौकामा उनीहरू प्रिभेल गरिदिन्छन् उनीहरूलाई के लाग्छ भने हामीले यति सहयोग गरेपछि नेपालले त हाम्रो हरेक कुरा सुन्नु पर्यो नेपालको राजनीतिक परिवर्तनमा हाम्रो चाहिँ के भन्दाखेरि एकदमै हाम्रो हिस्सेदारी त्यहाँ स्थापित हुनु पर्यो एउटा शब्द म भन्छु सम्भवतः भदौ के अरे असोज एक गते फर्किनु भयो जस्तो लाग्छ या दुई गते बिहान फर्किनु भयो जयशङ्करजी संविधान घोषणा दुई गते गते फर्किनु हामीले घोषणा गऱ्यौँ फर्किँदै गर्दाखेरिको उहाँको एउटा शब्द सम्भवतः त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्नुभयो उहाँले र अरू नेताहरूसँग पनि भन्नुभयो संसारले स्वीकार गरे पनि यदि भारतले स्वीकार गरेन भने त्यो संविधानको के uh -huh. अर्थ हुन्छ यही हो नि त उहाँले प्रयोग गरि छक्क uh -huh. पर्छु एउटा मित्र राष्ट्रले एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले यो कुरा भन्न कसरी सक्छ जसो uh -huh. समस्या त्यहाँनिर छ uh हामीले -huh. उहाँहरूका कतिपय कुराहरू स्वीकार गरे गरिदिएको भएदेखि योभन्दा लेस लोकतान्त्रिक र लेस समावेशी भएको भए पनि रेड कार्पेट राखेर चाहिँ नेपालको संविधानलाई स्वीकार्यता स्वीकार गरिन्थ्यो किनभने uh -huh. दुई तिहाई बहुमतबाट जितेको बिपी कोइरालाको सरकार विघटन हुँदा राजा महेन्द्रलाई स्वागत गरेको त uh -huh. हामीले देखिरहेका छौँ uh -huh. त्यसबाट कसैले पनि कोही भ्रम पर्नु हुँदैन कि नेपाल भारत सम्बन्धको चाहिँ के भन्दाखेरि डाइमेन्सन लोकतन्त्र मात्रै हो समावेशिता हो भन्ने कुरा होइन भारतको त्यो बुझाइ कि नेपालको राजनीतिमा हाम्रो विशेष खास भूमिका छ कस खास छ भन्छ नि विज्ञापनमा त्यो कुछ खास छ भन्ने त्यो बुझाइ नै अहिलेको समस्या भारत नेपाललाई एउटा स्वतन्त्र सार्वभौम र आत्मनिर्णयको अधिकार भएको मुलुक बान्न तयार छैन भारतका कतिपय व्यक्तिहरू भन्नुपर्छ जो बेला तपाईँले भन्नुभएको छ नि है कतिपय बेलामा निर्णय निर्णयमा पुग्दिन पुग्दिन्छन् होइन भने अफिसियल्ली त नेपाल भारत दुइटा देश सार्वभौम सम्पन्न हुन हाम्रा हरेक लिखतले त्यही भन्छ होइन उन्नाइस सय पचासको एउटा लिखत बाहेक अरू कुनै लिखतमा दुई देशको चाहिँ सभेरेन्टीमा चाहिँ तल र माथि भएको हामी देख्दैनौँ तर बुझाइ कस्तो भइदियो भन्दाखेरि चाहिँ भारतका कतिपय मित्रहरूको बुझाइ त्यो भइदिएन त्यसले गर्दाखेरि हामीले उनीहरूलाई चाहिँ त्यो खेल्ने मौका दियौँ कि सायद सायद त्यस भएर हामीले आफैले पनि आफूलाई रिभ्यू गर्ने बेला हो यो अवस्था सृजना कसरी भयो अहिले मैले यो नेपाल भारत सम्बन्धमा यो खालको समस्या आइसकेपछि पुराना डकुमेन्टहरू पल्टाउँदैछु बिपीको आत्मकथा आत्मवृत्तान्त फेरि पढ्दैछु रमेश पाण्डेजीको कुटनीति रान्ति फेरि पढ्दैछु अरू थुप्रै त्यति बेलाको नेपाल भारत सम्बन्धमा लेखिएका सामग्रीहरूको अध्ययन गर्दैछु र यो त अहिले अब मेरो जेनेरेसनको निम्ति मैले सत्ताइस सालको नाकाबन्दीको खास अनुभव गरिनँ त्यो लामो पनि थिए लामो पनि थिएन पैँतालिस साल मैले भोगेँ तर म भूमिगत कार्यकर्ता थिएँ मेरो प्रत्यक्ष जीवनलाई त्यसले कुनै प्रभाव पारेन गाउँमा काम गर्ने मान्छे तर देशले बडो सफर गर्यो त्यति बेलाको आवश्यकता माग र आपूर्तिको सम्बन्ध यति जटिलता पनि थियो बजारमाथि यति बढी निर्भर पनि थिएन नेपाली जनजीवन अब आज जे भोग्दैछु भन्दा त एउटा नियमित आकस्मिकता रहेछ र प्रत्येकचोटि त्यो यस्तै यस्तै खालका कुनै बाहनाहरूले काम गरेको रहेछ भन्दाखेरि कहीँ न कहीँ नेपाल ने भारत सम्बन्धमा समस्याहरू छन् जसलाई समाधान गर्न जरुरी छ समस्याहरू छन् भनिरहँदा दुईवटा कुरा ठ्याक्कै यो समस्या छन् भन्ने कुरामा हामी सबै स्वीकार गर्छौँ समाधानका तिनवटा रेसिपी दिन्छन् मान्छेले रेसिपी नम्बर एक नेपाल सानो देश हो के उपाय लाग्छ र त्यसो भएर एकदम दोस्रो उग्र राष्ट्रवाद पनि छ भारतको जति चर्को विरोध गर्यो जति धेरै नारा लगायो जति धेरै चाहिँ के भन्दाखेरि गाली गऱ्यो त्यति नै राष्ट्रवादी भयो बेला हो आत्मनिर्भर बन्ने भन्छन् भन्छन् तेस्रो भनेको होइन जेसुकै भए पनि नेपाल भारतको सम्बन्ध चाहिँ एक आपसमा जोडिएको छ मैले हिजो त्यो कार्यक्रममा एउटा भने सबै साथीहरू दङ्ग पनि पर्नुभयो अब कस्तो छ भने हाम्रो नियति त हामीलाई त इकोलोजी इन्भाइरोमेन्टले समेत म पोहोर साल थोरङ्ला ट्रेकिङ गएको थिएँ अक्टोबर महिनामा थोरङला क्रस गऱ्यौँ अनि त्यसै दिन साँझ साँझ हामी जम्सोमा आएर बास बस्यौँ र भोलिपल्ट बिहान म काठमाडौँ आइपुगेँ जहाजबाट म काठमाडौँ आइपुग्दा नपुग्दा हामीहरू काठमाडौँ आइपुग्दा नपुग्दै चाहिँ आन्ध्र प्रदेशमा आएको हुदुद आँधीले त्यसले चाहिँ हिमाली क्षेत्रमा पारेको चाहिँ हिम आँधीको कारणले अथवा हिमपातको कारणले ठ्याक्कै त्यही थोरङला फेदी के अरे थोरङला पासको आसपासमै भन्दा बढी पर्यटकहरू आँधी आयो उहाँ आन्ध्र प्रदेशमा मान्छे मारिए यहाँ यो हाम्रो नियति अथवा पोर्साल सुनकोसित थुनियो होइन अनि भारतमा चाहिँ त्राहिमाम हुने एउटा स्थिति सृजना भयो यसरी जोडिएका छौँ यो स्थितिभित्र दुई देशको सम्बन्धलाई राम्रो बनाउनु बाहेक अर्को विकल्प छैन त्यो न त उग्र राष्ट्रवादले काम गर्छ न आत्मसमर्पणवादले काम गर्छ सन्तुलित सोचको जरुरी छ तपाईँले सन्तुलित सोचको कुरा गरिरहँदाखेरिमा आजको दिनमा हामीले मधेस समस्या समाधान गरिदिए भारतसँगको सम्बन्धको सन्तुलित सोचको विकास सुरु हुन्छ संविधान संशोधन गर्दै सुरु हुन्छ या तँभन्दा अर्को रेसिपी छ अब भारतसँगको सम्बन्ध राम्रो भएको भए मतलब जस्तोसुकै अवस्थामा भए पनि त्यो आज राम्रो होस् भोलि राम्रो होस् राम्रो हुनैपर्छ त्यसले टाइम लियोस् अथवा नलियोस् मधेस समस्या त हामीले समाधान गर्नु छँदैछ त्यो हाम्रो आन्तरिक समस्या हो जटिलता भएको छ बाह्य पक्षको संलग्नताले त्यसले गर्दाखेरि मधेसका मुख्य मुद्दा अल्झिएर हामी चाहिँ के भन्दा राष्ट्रियताको अन्य प्रश्नसँग चाहिँ जोडिनु पुगेको छ uh -huh. त्यो ती प्रश्नहरू नजोडिएको भएदेखि चाहिँ जस्तो मैले हिजोको समस्यासँग जुन हामीले अहिले तुलना गऱ्यौँ नि uh -huh. माओवादी सशस्त्र द्वन्द्व र मधेस आन्दोलनको तुलना गर्दाखेरि माओवादी सशस्त्र द्वन्द्व धेरै जटिल हुँदाखेरि पनि समाधान गर्न कम्प्लिटिभली सजिलो किन भयो भन्दाखेरि चाहिँ त्यसको आन्तरिक आयाम बढी थियो यो बाह्य आयामसँग पनि जोडियो यद्यपि त्यति हुँदाहुँदै पनि नेपालमा एउटा स्कुलिङ छ नि हरेक कुरा आ, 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 मा चाहिँ यसको आन्तरिक स्रोत नखोज्ने बाह्य कारणहरू मात्रै खोज्ने कतिपयको माओवादी आन्दोलन पनि भारतबाटै भारत प्रायोजित हो कि भन्ने जस्तो गरिकन गरिने व्याख्या या अहिले मधेस आन्दोलन पनि बिल्कुल भारतबाट सञ्चालित भन्ने त्यही दुई सरकार सरकार र एमाले सबभन्दा बढी दोष चाहिँ मधेसवादी दलका नेता के लाउनुहुन्छ भने हाम्रो आन्तरिक समस्या हाम्रो माग पुरा गर्नुको साटो यो सरकार र उहाँहरू चाहिँ दिल्लीमा कुरा मिलेपछि सबै टुङ्गिहाल्नु होइन राम्रै होइन उहाँहरूको त्यो गलत बुझाइयो अति रञ्चनापूर्ण बुझाइ हो त्यो त उहाँहरू आफैले किन खण्डन गर्नुभयो भने बालुवा टारमा रातो कार्पेट बिछाएर प्रधानमन्त्री र तिन दलका नेताहरू बसिरहेको बेला उहाँहरू mm. गाडीको स्टेरिङ स्वाठ मोडेर लैन्चोर पुग्नुभयो <laughs> त्यहाँबाट चाहिँ जहाज हुँकाएर उहाँहरू चाहिँ के भन्दाखेरि दिल्ली पुग्नुभयो अब यहाँको प्रधानमन्त्रीलाई भेट्न उहाँहरूले दे आवश्यक ठान्नु भएन भारतको प्रधानमन्त्रीलाई भेट्न खोज्नुभयो पाउनु भएन धेरै किन्नुभयो त जे होस् उहाँहरूलाई पनि अब रियलाइज के भयो भने समस्याको चाबी चाहिँ यहीँ छ है अब हामीले तर तपाईँहरूको विश्वास पनि काहीँ न काहीँ त चुक्यो नि तपाईँहरूले भारतसँग सहमति भयो भने मधेस आन्दोलन ल कम्प्लिट सकिन्छ नभनौ समाधान गर्न सजिलो हुन्छ भन्ने तपाईँहरूको प्राथमिकता त त्यही देखिएको थियो होइन होइन यसमा कस्तो छ भने मधेस आन्दोलनको मैले अघिदेखि नै भनिरहेको छु मधेस आन्दोलनका दुईवटा पाटो हो हाम्रा आन्तरिक पाटोहरू जुन हामीले समाधान गर्न गर्नु छ तर त्यससँग जोडिएर आएको बाह्य पक्ष त्यो त्यस कुरालाई हामीले अलग गर्न खोजेका हौँ प्राथमिकता सूची त बनाउनु पर्यो नि प्रति बनाउनु पर्यो र त्यो प्राथमिकता सूची भनेको मूलत आन्तरिक नै हो मधेसी दलहरूसँगको वार्ता नै निर्णायक कुरा हो नहीं। नहीं। तर वार्ता धेरै अगाडि टुङ्गिन्थ्यो यदि यसमा चाहिँ के भन्दाखेरि अनावश्यक बाह्य चासो नजोडिएको भए मैले भन्न खोजेको थियो प्रदीप गेवाली नेकपा एवालयका सचिव उहाँ आज हामीसँग विशेष सम्वादमा हुनुहुन्छ यो विशेष सम्वाद जारी छ हामीसँग रहनुहोला